युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू माझमा आजदेखि म सङ्गीत क्लास, सङ्गीत कक्षा अनलाइन मार्फत सङ्गीत कक्षा लिएर उपस्थित भएको छु। यहाँहरूलाई हामी विश्वास दिन चाहन्छौँ, आज यो पहिलो क्लास हो जसको लागि तपाईँले आगामी क्लासहरू पनि हामीले हाम्रो निरन्तर क्लासहरू हेरिरहनु पर्ने हुन्छ, लेखिरहनु पर्ने हुन्छ। अनि यहाँहरूले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो च्यानल मार्फत मैले विशेष गरी यो सङ्गीतकी कुराहरू धेरैजसो प्रस्तुत गर्नेछु, ज्ञानवर्धक कुराहरू नै मैले चाहिँ यहाँहरूमा प्रस्तुत गर्नेछु। र अहिले विशेष गरी मेरो विधा पनि सङ्गीत भएको हिसाबले मैले यो सङ्गीत क्याप्सुल भन्ने पुस्तक पनि केही समय अगाडि, आजभन्दा 2-4 वर्ष अगाडि बजारमा प्रकाशन गरेको थिएँ र यसमा विशेष गरी नेपाली सङ्गीतको विषयमा मैले केही कुराहरू उल्लेख गरेको छु। त्यसैले यो मादल के हो त, कसरी उत्पत्ति भयो, यो मादल कसरी बजाउने, यसको बारेमा डिटेल हामी लगभग 40-45 वटा एपिसोडसम्म मैले यहाँहरूमा प्रस्तुत गर्नेछु, त जसको लागि तपाईँले निरन्तर क्लास नछुटाइकन हेर्नुपर्ने हुन्छ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु, म धेरै यहाँहरू माझमा भूमिका बाँड्दैन। विशेष गरी अब मादल तपाईँहरूले देख्नुभयो, मादल हामी म एउटा कुरा धेरै साथीहरूलाई, धेरै श्रोताहरूलाई, धेरै दर्शकहरूलाई भन्न चाहन्छु, हाम्रो शैली मादल हामी कहाँ हुन्छ, हामी बजाउने यसको सिस्टम ह्यान राइट ह्यान्ड लेफ्ट ह्यान्ड हुन्छ हामीसँग, यो पोजिसन हामी छैन, यो हामी बजाउनु त बजाउँछौँ तर ताल त बजाउँछौँ, यो हामी ताल त बजायौँ तर बजाउने शैली हाम्रो यो हानेको शैली हो, हात फिजाएर, औँला फिजाएर अथवा यसलाई कसरी बजाउने, कतिसम्म यसको रेसियो छ त वास्तविक क्लास तपाईँलाई दिन चाहन्छु। तपाईँसँग मादल छैन भने नि तपाईँले पलता, सङ्गीतको भाषामा यसलाई पलता भन्छ, यो बजाएर पनि तपाईँ जस्तो मैले एउटा म ताल भन्छु एकछिनको लागि उदाहरण, म पछि त्यसको विषयमा विस्तृत रूपमा तपाईँहरूसँग म व्याख्या गर्नेछु। अहिलेको लागि जस्तै एउटा खेम्टा ताल म पलता बजाएर देखाउँछु, मादल त चाहिएन नि त, तर मादल भएको राम्रो, तपाईँहरू मादल छ भने मादलमै प्र्याक्टिस गर्नुहोस्, मादल छैन भने पलटा बजाउनुहोस्। अब म बेसिक कुराहरूतर्फ गइरहेको छु मादलको विषयमा। मादल हाम्रो नेपालीहरूको राष्ट्रिय लोकबाजा हो, यसलाई अब विशेष गरी ठाउँ विशेषले पूर्वाञ्चलमा यसको परिभाषा फरक छ, मध्यमाञ्चलमा यसको परिभाषा फरक छ, पश्चिमाञ्चलमा यसको परिभाषा फरक छ, अहिलेको हाम्रो जो प्रदेश भनेको छ सातै प्रदेशमा यसको परिभाषा फरक हुनसक्छ। तर यसलाई केही सङ्गीत विशेषज्ञहरूले, हामीभन्दा पनि अझै हाम्रा गुरुहरूले पनि यसलाई केही नामकरण गर्नुभएको छ, त्यसैको आधारमा मैले यो सङ्गीतको क्लास तपाईँहरू माझमा मादल क्लास प्रस्तुत गर्ने जमर्को गरेको छु। जस्तो यो भागलाई, मादलको यो भाग हुन्छ, यो भागलाई चाहिँ सामान्य हाम्रो भाषामा त हामीले सानो घम घम भन्ने अथवा अर्को कसैले यसलाई चाँटी पनि भन्छ है, त्यस्तो भन्ने गरिन्छ, तर सङ्गीतको भाषामा यसलाई पुरा पोथी पढा, सानो भागलाई पोथी पढा, कतिपय क्लासहरूमा हामी देख्छौँ कि कतिपयले यसलाई चाहिँ भाले पढा भन्नुहुन्छ, यो भाले पढा होइन है, नजेक्युनिस हुन त नाम जे राखिने हुन्छ, नेपाली हामीले सिर्जना गर्ने हो, हामी क्रिएटिभ हुनुपर्छ, तर यो यसलाई भन्छ पोथी पढा। अनि यो छ तपाईँको भाले पढा, यो भाग यतापट्टिको भाग छ, यो भाग भाले पढा भयो, यो भयो पोथी पढा। अब त्यसपछि यो रोसीहरू हामी सिधा भाषाले भनौँ, तना बर्ता यसलाई जे पनि भनिन्छ, यो विशेष गरी तपाईँको यो उहरू भयो, रिङहरू भयो है, रिङहरू यो रिङहरूले के गर्न मद्दत गर्छ भने स्केल मिलाउनु, म तपाईँलाई जस्तै एउटा उदाहरण दिन्छु, गरेर यहाँ स्केल मिलेको छैन, त्योसँग स्केल मिलेको छैन, अब एकैछिन म एउटा तपाईँलाई एउटा स्केल म तपाईँलाई गर्छु, यो मादलको स्केलको विषयमा म तपाईँलाई एकचोटि जानकारी दिन्छु, मिलेको मिले यसको पनि स्केल हुन्छ, यो कुरा पनि तपाईँले मैले आगामी क्लासहरूमा अझै विस्तृत रूपमा यहाँहरूलाई दिने जानेछु। आजको लागि म बेसिक मात्रै कुराहरू यहाँ माझमा प्रस्तुत गर्न चाहन्छु। अब मैले अगाडि भनिसकेँ यो मादलको भालेपोडा, यो हो मादलको पोथीपोडा, अब यसलाई बजाउने कसरी, विशेष गरी अब तपाईँले यसमा एकदम ध्यान दिनुहोस्, तपाईँको एक महिनाको प्र्याक्टिस यसमा हुनुपर्छ, तपाईँ मैले भन्छु मादल हुनैपर्छ भन्ने जरुरत छैन है,
यसरी पनि हातले यो यो भागले यो यो यतापट्टिको लेफ्ट ह्यान्ड लेफ्ट ह्यान्डले यो यो पलाटालाई हामीले यसरी गर्न सकिन्छ भने यो भागलाई हामीले यो भागलाई चाहिँ यसलाई मान्न सकिन्छ यो यो भाग छ त्यो भाग चाहिँ यसलाई मान्न सकिन्छ अब हामी विशेष गरी म काउन्टिङ गर्छु नम्बरिङको हिसाबले काउन्टिङ गर्छु तपाईँले बुझ्नुहुन्छ भने बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्नुहोस् अलिकति सरल तरिकाले प्रस्तुत गर्नुहोस् प्रस्तुत भइदिनुहोस् सरल तरिकाले सिकाइदिनुहोस् भन्नुहुन्छ भने पनि कमेन्ट गर्नुहोला लाइक गर्नुहोला सब्सक्राइब सेयर गर्नुहोस् नभुल्नुहोस् जस्तो अब हामी धेरैले यसरी भन्छौँ गाउँघरतिर मतलब यो फिङ्गरहरू हुन्छ नि फिङ्गरको औँलाहरूको चाल यो हामीले चाहिँ सबै औँलालाई प्रयोग गर्छौँ यतापट्टि खास गरी यसको लेभल चाहिँ यो भाग यति आदि पर्ने भएर यति नदुख्नुहोस् आवाज राम्रो यहाँ पनि नजानुहोस् यति यति भाग आदि अब यहाँ यहाँ हाने यस्तो हुन्छ है यहाँ हाने यहाँ बज्दैन तर यो यति बिचमा हान्यो भने अब हेर्नुहोस् है अब यसमा पनि मैले चारवटा फिङ्गरले हाने है चारवटा औँलाले हाने अब हेर्नुहोस् एउटा एउटा हाले ल्याउनुहोस् आवाज कति फरक पऱ्यो ल्याउनुहोस् यो चाहिँ के हो भने अब मैले तपाईँलाई यही सिस्टम सिकाउँदैछु तपाईँको सुरुवातको क्लास भनेको यतिमा तपाईँले प्र्याक्टिस गर्नु अब मैले यति मात्रै भन्छु यसलाई मैले वान मानौँ यो यसलाई वान मानौँ यो यस्तो हुनुपर्छ तपाईँको यो औँला तपाईँको एकदम चलायमान यदि तपाईँले यसलाई यसरी बजाउनुहुन्छ भने फेरि एउटा कुरा मैले यो पनि जोड्न चाहन्छु यो यसलाई यो भाले बुढालाई बायाँ मानेर यो पोथी बुढालाई दायाँ मानेर बजाउनुहुन्छ भने फेरि यसको भूमिका बढी हुन्छ है यो औँलाको भूमिका यो दायाँ राइट ह्यान्डको यो यो फिङ्गरको चाहिँ भूमिका बढी हुन्छ यदि यो चाहिँ भाले बुढालाई यतापट्टि बायाँ के अरे राइट ह्यान्ड मानेर अनि पोथी बुढालाई लेफ्ट ह्यान्ड मानेर तपाईँ गर्नुहुन्छ भने यसको भूमिका बढी हुन्छ मेरो चाहिँ यो लेफ्ट ह्यान्ड छ त्यसरी म यस मेरो यसको भूमिका बढी हुनुभयो र मैले यसरी हान्दाखेरि यहाँ झट्का आउनुपर्छ स्ट्रेस स्ट्रेस द्याट इज स्ट्रेस यस्तो आउनुपर्छ स्ट्रेस किनकि यो तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो यसरी यसरी हान्न यो तपाईँले कम्तीमा पनि 5-7 दिन यसरी प्र्याक्टिस गरिरहनुहोस् यो गर्दाखेरि तपाईँको स्ट्रेस त्यहाँ पैदाहुन्छ स्ट्रेस भनेको झोक्का यस अलिकति दबाव प्रेस थोरै हुन्छ त्यसो गर्दाखेरि तपाईँको त्यो बाजामा यसमा जो कोलाइ हुन्छ थक्कर खान्छ नि यो अनि तपाईँको साउन्ड ध्वनि चाहिँ राम्रो निस्किन्छ अब मैले यसलाई वान माने अरूलाई बाँकीलाई टू माने यति दुईवटा दुईवटा पनि गरे हुन्छ अब मैले खास गरी यो तिनवटा औँलालाई टू माने यसलाई वान माने हेर्नुहोस् है वान टू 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 यति मात्रै गर्नुहोस् तपाईँहरूले यो तपाईँको कम्तीमा पनि तपाईँले अब यसमा गर्नुहुन्छ भने तपाईँसँग मादल छैन मानुहोस् वान टू वान टू वान टू वान टू वान टू वान टू यसरी गर्नुहोस् अब यो तपाईँले गरिराख्नु पऱ्यो अब यसलाई यति छिटो पनि गर्नु पऱ्यो वान टू वान टू वान टू वान टू वान टू वान टू जतिसक्दो तपाईँको छिटो सङ्गीतको भाषामा द्रुत दुध एकदमै छिटोमा तपाईँ दौडिनुहोस् जति सक्नुहुन्छ वान टू वान टू वान टू वान टू जति सक्नु छिटो तपाईँ जानुहोस् अब यतापट्टि मैले भनेको थिएँ अगाडि यो भाले बढाले यति भागलाई चाहिँ तपाईँ यसरी हात जोड्नुहोस् सकेसम्म यो नफिजाउनुहोस् यो औँला फिङ्गरहरू छ यसलाई के गर्नुहोस् यहाँनिर राख्नुहोस् अनि यो बिचमा यसरी अब दुईवटाको सम्मेलन है अब मैले यति यति हो तपाईँलाई अहिले हान्न सिक बोल ध्वनि मैले यति मात्रै मैले निस्काएको छु निकालेको छु मतलब यो यहाँ प्ले गरेर होइन यो कति गाह्रो छ कि यो सिक कतै म सिक्न सकिँदैन कि भन्ने हिसाबले नजानुहोस् ध्वनि त निस्क्यो त ध्वनिको बोल के त अब जति पनि सङ्गीत छ हिन्दुस्तानबाट प्रभावित छ हिन्दुस्तान भने अहिलेको इन्डिया हिन्दुस्तानी सङ्गीत पूर्वीय सङ्गीत अथवा अरब कन्ट्रीहरू पूर्वीय पूर्वीय सङ्गीत दर्शन पूर्वीय दर्शन अथवा पाश्चात्य तपाईँको पाश्चात्य पश्चिम भनौँ अमेरिका अथवा बेलायत यो पाश्चात्य सङ्गीतको दर्शनबाट प्रभावित छ त्यसरी बोल भनेको अब त्यो हामी नेपालीमा एउटा कमजोरी भनेको यही हो क्रिएटिभ माइन्ड छैन अरूको फलो गर्ने अरूको
जस्तो अमेरिकाले गिटारको बोल चाहिँ ल गिटारको चाहिँ सिडी इएफ जी एबी भनेर भन्दियो होला, अब हामीले पनि अहिलेसम्म त्यही फलो गरिरहेको छौँ। एबिसिडी इएफ जी किन नहुने त, त्यो नेपाली नै गराउन सक्थ्यो होला, तर उनीहरूले सिडी इएफ जी एबी भनेर भन्थे, त्यही फलोअप हो। सारेगामा पर्दैनस भन्थे पूर्वीय सङ्गीतमा, हामीले पनि त्यही फलोअप गरिरहेछौँ। त्यसरी मादलको विषयमा पनि के हो, नेपाली पनि कुनै पनि त्यस्तो सङ्गीतकारहरूले यसको निश्चित बोल चाहिँ अहिलेसम्म प्रस्तुत गरेको हामीले देखेका छैनौँ। मैले मेरो अनुभवमा यो देखेको छैन। मैले आफूले फलोअप गर्ने बोल भनेको धबाट गर्छु है, अथवा ध र घ, यो कुरा तपाईँलाई जानकारी हुनुपर्छ। बोल हरेक चिजको बोल हुन्छ। मैले यसलाई धा भन्न भने अब यो अथवा ता ती, यो गर्दाखेरि यस्तै बोल तपाईँले के गर्नुहोस् भने निर्धारण गर्नुहोस् कि त्यसलाई के बोल राख्नु तपाईँको बोलमा तपाईँ गर्नुहोस्। सुरुवातमा तपाईँले केही सूत्रगत रूपमा पछि म तपाईँलाई यो पुस्तकबाट पनि अथवा कविमा लेखाएर अथवा बोर्डमा व्हाइट बोर्डमै लेखाएर पनि म तपाईँलाई प्रस्तुत गराउँला, तपाईँलाई जानकारी दिउँला। अहिलेको लागि यति मात्रै बुझ्नुहोस् कि यसको बोलमा बोलगत ढङ्गले जानुभयो भने तपाईँलाई सिक्न सजिलो हुन्छ। जस्तै मैले एउटा उदाहरण भन्छु, अब यसको पनि फेरि मात्रा र विभाग हुन्छ है। अब जस्तै मात्रा के हो, विभाग के हो है, मात्रा विभाग खाली के हो, ताली के हो, खाली पनि हुन्छ यो तालमा, मादलको तालमा पनि खाली हुन्छ। म तपाईँहरूलाई सबै कुरा भन्दैछु, आजको लागि मैले यति छोटो मात्रै जानकारी दिएँ। अब म केही तालहरू यहाँहरूलाई खुल्दै लागेको हुनसक्छ बजाउँछु। जस्तै म एउटा खेम्ट ताल बजाउँछु, यहाँनिर विभाग पनि मात्रा के हो म पछि भनौँ, अर्को कुरा भनौँ होला, यहाँ आएको छ विभाग पनि आएको छ, ताली विभाग के अरे मात्रा पनि आएको छ, अनि त्यो बोल पनि आएको छ, धिना धादिना धिना धादिना, कुनै मात्रै पर्छ जस्तो त धिना धादिना, त्यहाँनिर मात्रा र विभाग त छुट्टिएको छ क्या, तिनवटा अक्षर, तिनवटा धिना दुईवटा मात्रै अनि तिनवटा धादिना, धिना धादिना धिना धादिना, अनि त अर्को भाषामा भनौँ हामी अथवा अर्को बोलौँ भनौँ नि, गिन्न ताकिनी गिन्न ताकिनी, यसरी यो मादल आजको बोल। यो एउटा खेम्टा हो, अब म तपाईँलाई एउटा हाम्रो थोरै ख्याली अहिलेको प्रचलित पनि हो, जस्तो म ख्याली पनि बजाउँछु भ, समुदायहरूलाई थाहा छ सङ्गीत भनेको धेरैभन्दा धेरै तनावबाट विभिन्न रोगहरूलाई पनि सन्चो गर्ने एउटा औषधि हो। यसरी औषधिको रूपमा बुझौँ सङ्गीतलाई, शिक्षाको रूपमा बुझौँ, खुसी रहनुहोस्, हाँसिरहनुहोस्। आजको प्रस्तुति कस्तो लाग्यो यहाँहरूलाई, जसो तसो अब पहिलो प्रस्तुति भएको भएर अलिकति केही कुराहरू नमिलेको पनि हुनसक्छ, सल्लाह सुझाव यहाँहरूको माया पाउने अपेक्षाका साथ यति भन्दै अब क्यामराम्यान भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरी जो जोले यति बेला युट्युब अनलाइन च्यानल हेरेर बस्नुभएको छ, हाम्रो टिभीलाई हेरेर बस्नुभएको छ, अनलाइन श्रोताहरू हुन्छ जो पनि सङ्गीत कलाप्रति इच्छुक हुनुहुन्छ, जो सङ्गीतलाई माया गर्नुहुन्छ, तपाईँहरू सबैलाई विशेष आभार विशेष धन्यवाद। आजको यो एपिसोडबाट म अहिलेको लागि गोजल पार्न चाहन्छु, अर्को एपिसोडमा भेटौँला। च्यानललाई लाइक गर्न
अनि सब्सक्राइब गर्न कमेन्ट गर्न सेयर गर्न चाहिँ नभुल्नुहोस् है त।